This is merokhel.com. 13औं सालमा स्वर्ण पदक बाहेक असाध्यै चर्चा पाएको अर्को कुनै खेल छ भने त्यो हो महिला भलिबल खेल। खेलकुद परिषदको कबड हलमा साक्षी बनेका र टेलिभिजनमा प्रत्यक्ष हेरेकाहरूले अझै महसुस गर्न सक्छन् महिला भलिबल खेलाडीहरूले गरेको सङ्घर्ष र प्रतिद्वन्दी भारतलाई आछ्यु पारेको त्यति बेलाको दुर्लभ दृश्य। 2-1 सेटको अग्रता लिएर उपाधिको छाया नजिक नै पुगिसकेका थिए, तर एकैछिन धैर्यता गर्न सकेनन् खेलाडीहरूले, वा भनौं अन्तिम समयमा जित्ने सूत्र अनुभव पुगेन खेलाडीहरूमा। अनि धेरै बेर रोएका थिए खेलाडीहरू स्वर्ण पदक चुम्नबाट चुक्दा। स्वर्ण गुम्दाको आँसु अनि रजत जित्दाको हाँसोको सम्मिश्रणमाझ नेपाली महिला टोलीले इतिहास भने गजबकै रच्यो। साथ खेल्नु एक महिना अगाडि नै महिला टोलीका खेलाडीहरूले बङ्गलादेशमा भएको एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा स्वर्ण जितेर नयाँ इतिहास बनाइसकेका थिए। मालदिप्सलाई हराएर जितेको त्यो स्वर्ण नेपाली भलिबलले प्राप्त गरेको पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक हो। यसरी एकै वर्ष महिला भलिबल टोलीले पहिलो अन्तर्राष्ट्रिय स्वर्ण र दक्षिण एसियाली खेलकुदमा पहिलो पटक रजत पदक प्राप्त गरे। यो टोलीलाई नेपाल खेलकुद पत्रकार मञ्च प्रदान गर्दछ टिम अफ द इयर 2076। Pulsar Sports Award 2076, powered by Action Sports HD. बधाई छ महिला भलिबल राष्ट्रिय टिमलाई। नेपालको राष्ट्रिय खेल हो भलिबल र यसअघि नेपालको पुरुष राष्ट्रिय भलिबल टिमले पनि यसै हाम्रो कार्यक्रममा टिम अफ द इयरको उपाधि जितिसकेको छ। यसपटक हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। टिम कोच, टिम म्यानेजर, टिम क्याप्टेन कृपया स्टेजमा आइदिनुहोला र म टिम अफ द इयरलाई ट्रफी प्रदान गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठज्यूलाई। फेरि पनि एकपटक जोरदार ताली र हार्दिक बधाई छ नेपालको राष्ट्रिय खेल भलिबलको महिला राष्ट्रिय टिमलाई, जसले 13औं दक्षिण एसियाली खेलकुदमा रजत पदक जितेको थियो। जितको अत्यन्तै नजिक पुगिसकेको अवस्था थियो, यद्यपि बधाईको पात्र हुनुहुन्छ यहाँहरू। हार्दिक बधाई छ। कृपया उहाँहरूलाई ट्रफी प्रदान गरिदिनु हुन म एनओसी महासचिव निलेन्द्र राज श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। टिम क्याप्टेन अरुणा शाही, हामी केही सुन्न चाहन्छौँ यहाँबाट। कृपया टिम क्याप्टेनलाई माइक प्रदान गरिदिनु होला। टिम क्याप्टेन अरुणा शाही। थ्याङ्क यू सो मच दाइ। यो एकदमै हामी खुसी छौँ। हाम्रो जुन प्रदर्शन थियो त्यसलाई एनालाइज गरेर यो अवार्ड प्रदान गर्नुभएकोमा एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again, congratulations. Player of the Year, Youth. भूपेन श्रेष्ठ टेक्वान्डो 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक, 8औं बृहत राष्ट्रिय खेलकुदमा स्वर्ण पदक, हैदराबादमा सम्पन्न दोस्रो इन्डिया ओपन इन्टरनेसनल टेक्वान्डो च्याम्पियनसिपमा स्वर्ण पदक, चाइना ओपन इन्टरनेसनल टेक्वान्डो च्याम्पियनसिपमा कांस्य पदक। पूनम श्रेष्ठ जुडो 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक, 8औं बृहत राष्ट्रिय खेलकुदमा स्वर्ण पदक, राजविराजमा सम्पन्न 6औं नेसनल ओपन जुडो च्याम्पियनसिपमा स्वर्ण पदक। सञ्जु चौधरी भारोत्तोलन 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक सहित राष्ट्रिय कीर्तिमान। सुनिल लाल मेमोरियल प्रतियोगितामा स्वर्ण पदक सहित उत्कृष्ट खेलाडी। टोकियो ओलम्पिक छनौट खेलमा वाइल्ड कार्डकी प्रतिस्पर्धी। सीना लिम्बू मादेन टेक्वान्डो 13औं दक्षिण एसियाली खेलकुदमा 1 स्वर्ण 1 कांस्य, 8औं राष्ट्रिय खेलकुदमा 1 स्वर्ण 1 रजत 1 कांस्य।
9 कोरियन एम्बेसडर खुला राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा 1 स्वर्ण 1 रजत 1 कांस्य। सुभाष तामाङ गल्फ व्यक्तिगत र समूहमा गरी 13औं सागमा 2 स्वर्ण पदक। गल्फबाट पहिलो पटक नेपाललाई ऐतिहासिक स्वर्ण दिलाउने खेलाडी। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको टिम स्पर्धामा रजत। फाल्टो सिरिज छनौट 2076 च्याम्पियन। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सूर्य च्यालेन्ज च्याम्पियन। NSF also Player of the Year Youth Categories का 5 मध्ये 4 नोमिनिजहरू स्टेजमा आइसक्नु भएको छ। म अब अतिथिहरूलाई विजेताको घोषणा र ट्रफी प्रदान गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। I'd like to request Mr. Abdullah Tuncha Kechichi, Head Turkish Airlines Nepal, and Mr. Yuvraj Shrestha, Managing Director, Plaza Hotel Group. I'd like them to come on stage, please. So I'd like you to announce the winner of this category. Thank you. So it's the time for Player of the Year for Youth. I'm a little bit excited, to be honest. So, yes, Player of the Year Youth. Winner, Subhash Tamang, Golf. Congratulations, Subhash Tamang, Golf. सुभाष, हामी केही शब्द सुन्न चाहन्छौँ सुभाषबाट। Thank you so much. पल्सर अवार्डमा सहभागी हुनुमा मलाई एकदम खुसी छु म। Okay, distribute this nominees award, please. एनजे गल्फ एसोसिएसनलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु। सायद उहाँहरूले गर्दा नै म यो ठाउँमा आइपुगेको छु जस्तो लाग्यो। सो थ्याङ्क यू सर। Coach of the Year. अमर कुमार थिङ उसु 13औं सागमा 5 स्वर्ण 6 रजत र 5 कांस्य जित्दाका टोलीका मुख्य प्रशिक्षक। उसुबाट पहिलो पटक सागमा 5 स्वर्ण पदक दिलाउने कीर्तिमान। मदन उप्रेती कराते 13औं सागमा नेपाल 10 स्वर्ण जित्दाका मुख्य प्रशिक्षक, साथै 4 रजत र 5 कांस्य सहित 13औं सागमा कुल 19 पदक जित्ने दोस्रो खेल। नवीन श्रेष्ठ ताइक्वान्डो 13औं सागमा ताइक्वान्डोबाट नेपाललाई सर्वाधिक 12 स्वर्ण 6 रजत र 11 कांस्य दिलाउने मुख्य प्रशिक्षक। ताइक्वान्डोबाट साग खेलेका 29 जना खेलाडीमा सबैजना पदकधारी। सान्ची राज्यको जियान सिटीमा आयोजित चाइना ओपन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा नेपाली टोलीको मुख्य प्रशिक्षक। प्रकाश थापा मगर बक्सिङ 13औं सागमा 3 स्वर्ण 6 रजत र 3 कांस्य, सहभागी सबै खेलाडीलाई पदक। शङ्कर कार्की पौडी 13औं सागमा पौडीले 4 स्वर्ण 4 रजत र 4 कांस्य पदक जित्दाका टोलीका मुख्य प्रशिक्षक, सागकै इतिहासमा पौडीको सफल नतिजा दिलाउन सफल। So to announce the winner of NSA Pulse Coach of the Year and to give away the trophy, I'd like to request Mr. Praveer Kumar Nag, Chief Sales Officer, Zawakil Group of Industries, Isigari Mr. Shiva Koirala, Upadhyaksha, Rashtriya Khelkut Parishad. Yes, please. I'm here to announce the Coach of the Year. And the lucky winner is Mr. Naveen Kumar Shrestha. Congratulations, Mr. Naveen Kumar Shrestha. हामी केही सुन्न चाहन्छौँ नवीनजीबाट र त्यही बेला नोमिनिजहरूलाई नोमिनिज ट्रफी पनि प्रदान गरिदिनु हुन म हाम्रो गेस्ट अफ अनर्सलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। मलाई यस आज पल्सर एवार्डमा विनर बनाइदिनु भएकोमा म नेपाल खेलकुद पत्रकार मञ्चलाई धन्यवाद दिन चाहन्छु।
यस सफलतामा कोचहरू धेरैको हात रहेको हुन्छ। मेरा खेलाडीहरूले सर्वप्रथम मेरा खेलाडीहरूप्रति पनि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको कोचहरू जस्तै उहाँहरू आफ्नो डोजाङहरूमा सिकाएर यहाँसम्म ल्याउन पुर्याउनु भएको योगदानको उहाँका गुरुहरूप्रति पनि म यो सम्मान समर्पण गर्न चाहन्छु। त्यसका साथै 13औं सागको क्रममा मसँग रहेका मेरा टिमका प्रशिक्षकहरू हामी 7 जना थियौँ। उहाँहरूलाई पनि यो मेरो सम्मान उहाँहरूप्रति पनि सम्मान गर्न चाहन्छु। लगायत 13औं सागको तयारीको क्रममा हाम्रो टिम टेक्वान्डो टिमलाई मैले चाहेको अनुसार सुविधाहरू दिने हुने राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल टेक्वान्डो सङ्घ सम्पूर्ण टेक्वान्डो परिवारप्रति यो मेरो सम्मान उहाँहरूप्रति सम्मान गर्न चाहन्छु। धन्यवाद। Very well, sir. Congratulations once again. र यस विधाका विजेताले पल्सर मोटरसाइकल पनि जित्नुहुनेछ। बधाई छ नयाँ पल्सर मोटरसाइकलका लागि पनि। र ग्रुप फोटो सेसनका लागि म अनुरोध गर्न चाहन्छु गेस्टहरू बिचमा बसिदिनु होला। अलि यता आइदिनु होला। हाम्रो फोटो चल्ने साथीहरूको निर्देशन कृपया पालना गरिदिनु होला। Para Athlete Award. दिगम सिंह चेम्जोङ पारा खेलाडी। शरीरमा अचम्मको फुर्ती छ अनि ज्यानमा जोस पनि त्यस्तै। दिगम सिंह चेम्जोङले व्हील चेयरमा बसेर क्रिकेटको ब्याट चलाइरहँदा, बास्केटबलको नेटमा आफ्नो उचाइ खोजिरहँदा वा टेबल टेनिस कोर्टमा बल घुमाइरहँदा उनमा अनौठो संकल्पको आभास हुन्छ। व्हील चेयरमा बसेर खेल्नु उनको रहर थिएन। यो त परिस्थितिले दिएको यस्तो कटु बाध्यता हो जुन अहिले उनको जीवनलाई अँध्यारोबाट उज्यालोतिर डोहोर्याउने राम्रो माध्यम बनेको छ। 21 वर्षको उमेरमा परिवारको भविष्य सुन्दर बनाउने सपना बोकी खाडी मुलुक कतार पुगेका दिगम सिंह अर्को वर्ष एउटा भयंकर सडक दुर्घटनामा परे अनि एउटा संग्लो युवाको आधा शरीर आजीवन नचल्ने भयो। सधैँ हिँडिरहेको मान्छे अनि 81 एक्सिडेन्ट भइसकेपछि हस्पिटलमा पुगिसकेपछि चाहिँ होस खोल्यो अनि खुट्टा चलाउनु खोज्यो चल्दैन अनि यताउति जिउ ढल्काउनु खोज्यो ढाड एकदम दुखिरहेको। अब चाहिँ तपाईँ लाइफमा कहिले पनि हिँड्न सक्नुहुन्न भनेर भन्दाखेरि चाहिँ जति बेला पनि दिमागमा एकदम नकारात्मक सोचाइहरू मात्रै आउने। 11 महिनाको कहाली लाग्दो अस्पताल बसाइपछि तङ्ग्रिँदा उनले धेरै थोक गुमाइसकेका थिए। आफ्नो बुवा र शरीरको एउटा आधा अङ्ग। उनले जीवन अर्थहीन, बोझ र भविष्यमा अन्धकार बाहेक केही देखेनन्। तर अस्पतालमा देखेको एउटा दृश्यले उनमा आशाको नयाँ दियो देखायो। एकजना व्हीलचेयरमा यस्तो स्पिडली क्रस भयो क्या, ढोकाबाट यस्तो हेरे व्हीलचेयरमा गयो। त्यही व्हीलचेयर पास भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दिमागमा के आयो भने ओहो यस्तो खालको खेल्दो रहेछ, पारा ओलम्पिक भन्ने एउटा गेम हुँदो रहेछ जुन चाहिँ डिसेबलहरूले मात्रै खेल्ने। अनि त्यो भनिसकेपछि चाहिँ कसरी हुन्छ, मलाई व्हीलचेयरमा चाहिँ चढ्नु पर्यो। अब एकदम हतार भयो क्या। 2066 सालमा नेपाल फर्किँदा उनले पारा खेलाडी बन्ने उद्देश्य बनाइसकेका थिए। पर्खाइ थियो त बस एउटा अवसरको। अर्को वर्ष स्पाइनल कर्ड पारा पौडी हुने खबर उनले पाए। यही अवसर उनको जीवन बदल्ने सञ्जीवनी बन्यो। उनले स्वर्ण पदक जिते अनि जन्मियो नेपालमा नयाँ पारा स्टार खेलाडी। त्यसपछिको 10 वर्षका बीचमा उनले पाराको नखेलेको खेल छैन। पारा क्रिकेट टोलीका कप्तान, बास्केटबलका मुख्य खेलाडी र टेबल टेनिसका स्टार। व्हीलचेयर क्रिकेटमा उनले पाकिस्तानको कराची इगल्सबाट खेलेर पहिलो व्यावसायिक नेपाली पारा खेलाडीको इतिहास लेखाएका छन्। नेपालमा गत वर्ष भएको एसियाली व्हीलचेयर क्रिकेटमा उनले अलराउन्ड प्रदर्शन गरेका छन्। गत वर्ष पोखरामा भएको पारा टेबल टेनिसमा उनले रजत पदक जिते। जित्ने लक्ष्य अझ धेरै बाँकी नै छ।
मेरो पनि एउटा टार्गेट छ, मेरो लाइफ यसैमा बित्ने हो, अब भनौँ न स्पोर्टमै बिताउने मैले एउटा निर्णय लिएको छु। त्यसले गर्दाखेरि मेरो एउटा टार्गेट छ ओलम्पिक हो। दुर्घटनाको 12 वर्ष भयो। दिगम सिंह अहिले दृढ बनिसकेका छन्। यो नयाँ यात्रामा उनका दरिलो सारथी हुन् श्रीमती गीता गुरुङ र सहारा 15 वर्षीय छोरा डेभिड चेम्जोङ। हामीले जसरी भए पनि जिउनै छ, जुत्नै छ। उहाँलाई अब बाहिरै नै रमाउनुहुन्छ, खेलकुद नै, आफ्नो दुःख आफ्नो पीडाहरू पनि बोल्नु भएको छ। घर भनेको म सम्हालिहाल्छु, उहाँको खुसी नै हाम्रो खुसी। श्रीमती गीताको साथ बिना यो यात्रा सम्भव थिएन। दिगम सिंहको यो हिम्मत, इच्छा शक्ति धेरैको लागि प्रेरणा बनिरहेको छ। खेलकुदमा उनले अझ योगदान गर्न सकुन्, लक्ष्यमा पुग्न सकुन्। यिनै पारा खेलाडी दिगम सिंह चेम्जोङलाई नेपाल खेलकुद पत्रकार मञ्च प्रदान गर्दछ वल्सर पारा एथलेट सम्मान 2076। धेरै धेरै बधाई छ दिगम सिंह चेम्जोङ ज्यूलाई र म उहाँलाई अवार्ड प्रदान गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सूर्य नेपालका मार्केटिङ म्यानेजर केशव प्रधान ज्यूलाई। जोरदार ताली दिगम सिंह चेम्जोङको लागि। दिगमज्यू आफ्नो केही शब्द राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो अवार्ड सम्मानित हुन पाउँदाखेरि म एकदमै धेरै खुसी लागिरहेछ र यो अवार्ड मेरो आमा मेरो परिवार प्रति समर्पित गर्न चाहन्छु। यसै गरी यो व्हिलचेयर क्रिकेट सङ्घ टेबल टेनिस परिवार र व्हिलचेयर बास्केटबल परिवार प्रति सदैव आभारी रहनेछु। हस्, धन्यवाद। Once again, यहाँलाई धेरै धेरै बधाई छ र thank you so much. Thank you guest of honor. Special award. झट्ट हेर्दा कुनै फिल्मको रोमाञ्चक दृश्य जस्तै श्वास रोकिने प्रतिस्पर्धामा अन्तिम समयको अन्तिम सेकेन्डमा खेलको निर्णय। 13औं साको 10,000 मिटर दौडमा त्यस्तै भयो, तर अभिनय होइन वास्तविकतामै, र त्यसका नायक बनिन् सन्तोषी श्रेष्ठ। नेपाली खेलाडीलाई कठिन मानिने ट्र्याक एन्ड फिल्ड प्रतिस्पर्धामा सन्तोषीले एसियामा चर्चित बनिरहेकी श्रीलङ्काकी हिरोनी केसारा र भारतका कविता यादव जस्ता चर्चित खेलाडीलाई पछि पारिन्, त्यो पनि मिली सेकेन्डको फरकमा। जब फिनिसिङ लाइन पार गर्छ तब चाहिँ अरूले वाह वाह भन्नुभन्दा नि आफूले चाहिँ अनि यु आर ग्रेट भनेर मैले आफ्नो मनलाई नै भन्न सकु भनेर मैले स्टार्ट गरेको थिएँ। अनि त्यही अनुसार नआफिकन अलिकति कुदेको भएर पनि उहाँहरू टफ खेलाडीहरूसँग कुद्दा नि मैले क्विक रेस्पोन्स गर्न सकेँ। सायद त्यसैले गर्दा होला जस्तो लाग्छ अहिले फर्केर रिभ्यू गर्दाखेरि चाहिँ। कुरा मिली सेकेन्डको अन्तरमा पाएको रोमाञ्चक जित मात्र होइन, सन्तोषीले 13औं सागमा जितेको स्वर्ण पदकको अर्थ अझ महत्वपूर्ण र गहिरो छ। 70 वर्षभन्दा लामो इतिहास बोकेको एथलेटिक्समा स्वर्ण जित्ने सन्तोषी पहिलो नेपाली महिला खेलाडी हुन्। उनले जितेको स्वर्ण 13औं सागमा नेपालले जितेको स्वर्ण मध्येमा फरक र वजनदार मानिन्छ। यसले सागको सफलतालाई अझ विशेष बनाएको छ। स्वर्ण जित्न उनले 35 मिनेट 7.94 सेकेन्डको समय लगाइन्, तर त्यसको तयारीको लागि भने पूरा 2 वर्ष नियमित साधना। न घाम, न पानी, न जाडो, न गर्मी। एउटा तपस्या न हो त हैन। त्यसले गर्दाखेरि उसले जति मेहनत गरेको छ त्यो मेहनत चाहिँ कति कडा गर्यो भनेर मापदण्ड त छँदै छैन हैन। उसले कुनै बेला दिनको 3 चोटि पनि ट्रेनिङ गर्यो, पानी हैन, जाडो केही भनेन। आउट अफ 365 डेज 365 डेज ट्रेनिङ गरे हो। 2 वर्ष हामीले यति मेहनत गर्यौँ कि मलाई लाग्छ त्यसरी नै अर्को फेरि मेहनत गर्दै एसियन गेम्समा पनि हामीबाट ल्याउन सक्छ। सन्तोषी अलि भिन्न छिन्। आफ्नो स्वर्ण पदकलाई उनले शिक्षाको जलप लगाएर अझ विशेष बनाएकी छिन्।
खेलकुद क्षेत्रलाई शिक्षाको आवश्यकतासँग जोडेकी छिन्। जसले जे प्रोफेसनल अङ्गाल छ मैले किन गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ नि त। थाहा भयो भने मात्र त्यसको राम्रो नतिजा आउँछ। त्यही भएर त्यो किन गरिरहेको छु भन्ने क्वेसनकै एन्सर चाहिँ राम्रोसँग एनालाइज गरेर पत्ता लगाउनको लागि शिक्षाले एकदमै हेल्प गर्छ। अनि पदक समर्पित गरेकी छिन् पछाडि परेका महिलाहरूमा जसले चाहिँ इच्छा हुँदा हुँदै कुद्न पाउनु भएको छैन र जसलाई चाहिँ आफूसँग यो क्यापेसिटी छ भन्ने थाहा पनि छैन। सबै अब त्यो पिछडिएको महिलाहरूको लागि जसले अपर्च्युनिटी पाउनु भएको छैन र अपर्च्युनिटी पाउँदा पाउँदै पनि आफूले त्यसलाई निखार्नको लागि सपोर्ट पाउनु भएको छैन, त्यो सबै महिलाहरूको लागि म अहिले पनि कुदिरहेको छु। सन्तोषीमा असीमित क्षमता छ जसले नेपाली एथलेटिक्सलाई अन्तर्राष्ट्रिय स्तरमा अझ माथि उठाउन सक्छ। खाँचो छ त केवल उनलाई साथ र समर्थनको। नेपाल खेलकुद पत्रकार मञ्च यिनै सन्तोषीलाई साथ र समर्थन गर्दै उनलाई प्रदान गर्दछ पल्सर स्पेशल अवार्ड 2076। धेरै धेरै बधाई छ सन्तोषी श्रेष्ठलाई। सन्तोषीलाई मैले यहाँ देखिरहँदा पनि उहाँको त्यो अन्तिम मिली सेकेन्ड्सको त्यो लास्ट सेकेन्ड्सको एगिटेसन म अहिले पनि सम्झन्छु। त्यसरी उहाँले जित्नु भएको थियो, हामी सबैलाई खुसी दिलाउनु भएको छ र उहाँलाई सम्मान अर्पण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस क्याटेगोरीका गेस्ट अफ अनर ई सेवाका COO रोशन लामिछानेज्यूलाई। जोरदार ताली सन्तोषी श्रेष्ठको लागि। सन्तोषी यहाँको केही शब्द। धन्यवाद। नमस्कार मञ्चमा आसित सम्पूर्ण मान्यगण्य ज्यूहरू, खेलाडी, मेरो खेलाडी साथीहरू, कोचहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई नमस्कार र अभिवादन। सर्वप्रथम त म मेरो यो स्पेसल अवार्ड स्पेसल रूपमा मेरो ग्रान्डपा कोच रघुवन्त, मेरो मम्मी ड्याडी, दाई र एथलेटिक एसोसिएसन परिवार टिम एथलेटिक्सलाई समर्पण गर्छु। साथसाथै स्पेसल अवार्ड भएको भएर स्पेसल रूपमा चाहिँ जो गाउँ ठाउँ गाउँ सहरमा सङ्घर्ष गरिरहनु भएको छ उहाँ आमा दिदी र बहिनीहरूलाई चाहिँ समर्पण गर्न चाहे। साथसाथै यो स्पेसल अवार्ड अझै स्पेसल रूपमा चाहिँ मैले अब विभागीय खेलाडीहरूलाई नि समर्पित छँदैछ। त्योभन्दा पनि बढी स्पेसल रूपमा चाहिँ जो आफ्नो अध्ययन र अरू कामलाई अघि बढाएर सङ्घर्ष गर्दै अघि बढिरहनु भएको फ्रिलेन्सर खेलाडी साथीहरूलाई चाहिँ समर्पण गर्न चाहन्छु। र मैले यो हरेक पुरस्कारहरू भनेको ऊर्जाको रूपमा प्रदान गरिन्छ र यो हाम्रो पत्रकार महानुभावहरूले हामीलाई यो अवार्ड प्रदान गरिरहनु भएको छ। यो अवार्ड मैले पनि ऊर्जाको रूपमा लिएँ। ऊर्जा दुईटा तौरले लिन सकिन्छ, एउटा छाती ढक्क फुलाउने तरिकाले भने अर्को नाक फुलाउने। मैले चाहिँ यो पहिलो ऊर्जाको रूपमा लिएँ। मैले आफ्नो छाती ढक्क फुलाएर जुन पनि प्रोफेसनललाई पुरस्कारले अब अझै लगाव बढाउनको लागि ऊर्जा दिन्छ मैले त्यसकै लागि लिएँ। मैले जिन्दगी खेलेर र अरू आफ्नो जिन्दगीको कामहरू गरेर चाहिँ अझै बाँच्नु छ र त्यो बाँच्नको लागि साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र सँगसँगै अर्को मैले भन्नै पर्ने कुरा चाहिँ मैले इन्टरनेसनल प्र्याक्टिसहरू पनि धेरै हेरेँ, तर हाम्रो यो पत्रकारज्यूहरूले हाम्रो बारेमा खेलाडीको बारेमा लेखिदिनु भयो, पब्लिकमा ल्याउनु भयो, खेल क्षेत्रको बारेमा लेख्नुभयो, पब्लिकमा ल्याउनु भयो। यति हुँदाहुँदै पनि अझ यस्तो पुरस्कार प्रोग्राम आयोजना गरेर चाहिँ हामीलाई अझै हौसला प्रदान गर्नुभएको छ र यसको लागि धेरै नै आभार छु। र अझै अर्को भन्नुपर्ने कुरा चाहिँ पल्सर भनेर अगाडि नै नाम छ र अन्य प्रायोजक स्पोन्सरहरू पनि हुनुहुन्छ र अब चाहिँ उहाँले पुरस्कार दिनुभयो त्यसको लागि एकदमै आभार। तर हाम्रो खेल क्षेत्र र खेलाडीको लागि लगानी पनि गर्नुहुन्छ भनेर मैले आशा गरेको छु, कामना गरेको छु र अनुरोध गरेको छु। र साथसाथै वुमेन इम्पावरमा काम गर्दा गर्दै मलाई पनि इम्पावर गर्नलाई सहयोग गर्ने द एयरली ट्रस्ट नेपाललाई पनि धन्यवाद भन्दै सबैलाई धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। Special Award
आयशा साक्के तेक्वान्दो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको पहिलो दिन नै 2वटा स्वर्ण पदक जितेर तेक्वान्दोकी आयशा साक्केले एकसाथ थुप्रै सफलता गुटमुट्याइन्। 2 स्वर्ण पदक जित्ने पहिलो महिला खेलाडी, 1.5 दशक निरन्तर उच्च बिन्दुमा रहिरहन सफल खेलाडी अनि 2 सन्तानकी आमा भएर मार्शल आर्ट्स जस्तो खेलमा भिड्ने बहादुर आमा। तर यी सबै सफलता भन्दा पनि आयशाले उक्त दिन छरेको सन्देश पनि अझ फरक र महत्त्वपूर्ण बन्यो। उनले आफ्नो सफलता ती आम महिलाहरूलाई समर्पित गरिन् जो विवाहपछि आफ्नो क्षमता प्रतिभालाई सङ्कुचित बनाएर बसेका छन्। महिलाहरू जो विवाहपछि आफूहरू खुम्चिएको ठान्छन् वा जो प्रतिभावान भएर पनि आफ्नो क्षमता बिर्सन्छन्, उनीहरूलाई आयशाको सन्देश छ, करियरमा आफ्नो लाइफमा केही गर्ने इच्छा शक्ति छ तर सक्नु भएको छैन भने उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ आफूले आफूलाई विश्वास गर्नुहोस्। जे कुरा तपाईँ गर्दै हुनुहुन्छ म यसमा विश्वस्त भएर होइन म गर्न सक्छु भन्ने कुरा आफैमा विश्वास भयो भने चाहिँ जुन बाहिरको हाम्रो वरिपरिको इन्भाइरोमेन्ट छ त्यो हामीले म्यानेज गर्नलाई हामी आफैमा आइडियाहरू आउँछ कि। सो आफूले आफूलाई विश्वास गर्नुहोस् र प्यासनेट भएर एकदम डेडिकेटेड भएर त्यो काममा लाग्नुहोस्। थुप्रै हर्डल्सहरू आउला, अब्स्टाकल्स आउला, तर पनि एक न एक दिन त्यो कुरामा चाहिँ तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। दुःख त हुन्छ नै, सङ्घर्ष बिना सफलता कसले पो हात पार्न सक्छ र? त्यसका लागि उमेर, विवाह बन्धन, बालबच्चा वा आलोचनाहरू बहाना बन्न सक्दैनन्, बनाउनुहुन्न। आयशाको स्वर्ण सफलताले यी तथ्यलाई फेरि प्रमाणित गरिदियो। हो, त्यसमा परिवारको दरिलो साथ भए सुनमा सुगन्ध हुन्छ, अप्ठ्यारो बाटो पनि सहज हुन्छ। त्यो साथ भने आयशाले पाएकै हुन् पति दीपक विष्टको रूपमा। म हस्बेन्ड भएर अगाडि बढिरहेकोमा मैले आयशाको जुन पोटेन्सियल, जुन उसको खेलप्रति लगाव देखेको छु, मैले ती चिजहरू मार्नुहुन्न है भन्ने चाहिँ मलाई मनमा लाग्यो। त्यो चाहिँ अहिले खेल्न पाएन भने पछि खेल्न पाउँदैन। दिस द राइट टाइम। अब त्यो टाइममा चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने हुनाले मैले सबै कुराहरूलाई चाहिँ वास्ता नगरिकन आयशालाई सहयोग गरेको हो। र मेरो जुन सहयोग, जुन प्रकारको मैले आयशालाई सपोर्ट गरेको थिएँ त्यसको रिजल्ट पनि ठ्याक्कै आयो कि। आयशा त्यसै पनि अब्बल खेलाडी। 13 वर्ष अगाडि सन् 2006 को एसियाली खेलकुदमा कांस्य पदक जितिसकेकी पात्र हुन् उनी। अनि साग स्वर्ण पनि 9 वर्ष अगाडि नै उनले पहिरिसकेकी हुन्। अहिले थपिएको 2 स्वर्णपछि उनी नेपालको उच्च सफलता पाउने महिला खेलाडीहरूको सूचीमा अझै अग्लिएकी छिन्। र आयशाको यो यात्रा रोकिनेवाला छैन, सफलताहरू अझै थपिँदै जानेछन्। अझै पनि मलाई खेल्ने इच्छा चाहिँ छ, किनभने मेरो शरीर कतिको स्ट्रङ छ, मेरो शरीरले कतिसम्म दिन्छ भनेर मैले त बुझिसकेको छु नि त। सो त्यही भएर मलाई अझै पनि थुप्रै गेमहरू खेल्ने इच्छा छ, अझै पनि देशको लागि मेडल ल्याउने इच्छा छ र त्यो झन्डाहरू फरफराउने र त्यो भनौँ न नेसनल एन्थम बजाउँदाखेरि शरीरभरि काँडा उमाउने इच्छा अझै पनि छ। सो त्यो कारणले गर्दाखेरि म अझै खेल्न चाहन्छु एज अ प्लेयर। सम्पूर्ण नेपाली आमाहरूमा सफलताको विश्वास जगाइदिने यिनै साहसिक आमा खेलाडी आयशा साक्के हुन्, पल्सर स्पेशल अवार्ड 2076 की विजेता। धेरै धेरै बधाई छ आयशा साक्यलाई र म उहाँलाई सम्मानित गरिदिनु हुनको लागि गेस्ट अफ अनर क्याल्मी नेपालका एसिस्टेन्ट डाइरेक्टर मनिषा शर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली आयशा साक्यको लागि। आयशाजीलाई केही शब्द। फर्स्ट अफ अल सबैजना यहाँ बसिरहनुहुने डिस्टिङ गेस्टलाई मेरो अभिनन्दन, वाम नमस्कार छ। म साँच्चीकै प्रिपेयरै थिएन कि आई वुड गेट अ स्पेसल अवार्ड भनेर। अहिले चाहिँ मलाई एकदमै आफू स्पेसल भएको जस्तो फिल भइरहेको छ यो अवार्ड पाइसकेपछि। फर्स्ट अफ अल त यहाँ सबैजना बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। यसरी जुन यो क्ल्याबको गरगराहट मैले सुनिरहेको छु नि, यसले गर्दाखेरि चाहिँ मैले जीवनमा जे पनि गरेँ
मेरो भनौँ न मेरो जीवनको यात्रा जसरी सुरु भयो र म अहिले जसरी यहाँ बसेर यो अवार्ड समाएर बसिरहनु भएको छु त्यसको लागि चाहिँ भनौँ न मैले केही गरेँ मेरो लाइफमा, मैले मेरो देशको लागि मेरो भनौँ न मेरो लाइफको मैले मिनिङ मैले यहाँ पाएँ जस्तो मैले फिल गरिरहेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद। आज यो NSDF अवार्डमा जो पनि नोमिनेटेड हुनुभएको छ र भनौँ न अवार्ड जितिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। सायद मलाई लाग्छ NSDF टिमलाई एकदमै गाह्रो भएको थियो यसपालिको नोमिनिज निकाल्नलाई, बिकज भनौँ न हाम्रो धेरै विनरहरू हुनुहुन्थ्यो र त्यहाँबाट पनि सर्वोत्कृष्ट विनरहरू निकालेर आज जुन नोमिनेट गरेर विनर निकालिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले बेस्ट अफ द बेस्ट निकाल्नु भएको छ र सँगसँगै यो अवार्ड पाएपछि चाहिँ आई वान्ट टु रिमेम्बर अल अफ माई भनौँ न मेरो लाइफको सम्पूर्ण मेम्बर्सहरू मेरो फ्यामिलीहरूलाई म सम्झिन चाहन्छु, जसले गर्दा चाहिँ म आज यहाँ उभिन पाएको छु यो अवार्ड हातमा लिएर तपाईँहरूको क्ल्याबको एउटा पात्र बन्न पाएको छु। मेरो मम्मी बुवा, मेरो माइतको मम्मी बुवा, मम्मी ड्याडी, मेरो मम्मी बुवा, मेरो छोराहरू, मेरो सबैजना रिलेटिभ्स जसले पनि मलाई यहाँसम्म आउनलाई मलाई सहायता गर्नुभयो, इन्करेज गर्नुभयो, इन्सपायर गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सायद तपाईँहरूले गर्दाखेरि नै म आज यहाँ उभिरहेको छु र त्यसपछिको मेरो स्पेसल डेडिकेसन चाहिँ मेरो हस्बेन्डलाई जान्छ, किनभने मेरो जीवनसाथी मेरो श्रीमान उहाँको एउटा इन्करेजमेन्ट उहाँको एउटा सहायताले गर्दाखेरि नै म आज यहाँ उभिएको छु। उहाँले नै मलाई चिन्नु भएर उहाँले मलाई तिमीलाई गर्न सक्छौ भन्ने एउटा मलाई शब्दले मलाई यहाँसम्म पुर्याएको छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ होला? थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर यर सपोर्ट, थ्याङ्क यू सो मच। तपाईँ मेरो लाइफ पार्टनर भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। NSDF टिमलाई, मेरो टाइक्वान्डो टिमलाई, मेरो टाइक्वान्डो गुरुहरूलाई जसले चाहिँ म माथि यति धेरै विश्वास गरिदिएर मेरो इभेन्ट राखिदिनु भएको छ उहाँ धेरैले धन्यवाद। र सम्पूर्ण आमाहरूलाई पनि डेडिकेट गर्न चाहन्छु यो अवार्ड। यसरी मैले पाएकोले हजुरहरू पनि इन्सपायर हुनुभएको छ। प्लिज अगाडि बढ्नुहोस्, आफ्नो भनौँ न आफूले जे सोच्नु भएको छ, आफ्नो ड्रिम सोच्नु भएको छ त्यसको लागि प्यासनेट भएर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद आयशा साकेज्यू। म अब फोटो सेसनको लागि अनुरोध गर्न चाहन्छु। People's Choice Award अरुणा शाही भलिबल 13औं दक्षिण एसियाली खेलकुदमा नेपाली महिला भलिबल टोलीलाई ऐतिहासिक रजत पदक दिलाउने टोलीकी कप्तान। बङ्गलादेशमा सम्पन्न ABC सेन्ट्रल जोन भलिबलमा स्वर्ण पदक उनकै कप्तानीमा, जुन नेपाली भलिबलको पहिलो अन्तर्राष्ट्रिय स्वर्ण समेत हो। गौरिका सिंह पौडी 13औं सागमा 100, 200 र 400 मिटर फ्री स्टाइल तथा 200 मिटर ब्याकस्ट्रोकमा गरी ऐतिहासिक 4 स्वर्ण जित्ने कीर्तिमानी खेलाडी। 13औं सागमा 4 स्वर्ण, 2 रजत र 3 कांस्य सहित कुल 9 पदक जितेर सर्वाधिक पदक जित्ने अर्को कीर्तिमान। 8औं राष्ट्रिय खेलकुदमा सहभागी पौडीका सबै 12 विधामा स्वर्ण पदक। मण्डे काजी श्रेष्ठ कराते 13औं सागमा टिम काता र एकलमा गरी 2 स्वर्ण पदक। एकै दिन 2 स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी। बङ्गलादेशमा सम्पन्न साफ च्याम्पियनसिपमा टिम कातामा स्वर्ण पदक। 9औं थाइल्यान्ड ओपन च्याम्पियनसिपमा रजत। 8औं राष्ट्रिय खेलकुदमा एकल कातामा स्वर्ण। सावित्रा भण्डारी फुटबल 13औं साग तथा नादेजदा कपमा रजत पदक विजेता टोलीकी मुख्य सदस्य। भारतको चर्चित इन्डियन वुमेन्स लिग 2018-19 र 2019-20 जित्दा विजेता टोलीकी मुख्य खेलाडी। 8औं बृहत राष्ट्रिय खेलकुदमा APF-बाट खेल्दै स्वर्ण पदक। प्रधान सेनापति कपकी विजेता। नेपालका लागि सर्वाधिक गोल गर्ने कीर्तिमान। सदिना श्रेष्ठ बास्केटबल 13औं सागमा बास्केटबलले ऐतिहासिक रजत पदक जित्दा टोलीकी कप्तान। 8औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेश नम्बर 3 को नेतृत्व गर्दै फाइनल सम्मको यात्रा। महिला बास्केटबल लिगमा समृद्धि गोरिल्लाजको कप्तानी गर्दै रजत पदक प्राप्त गर्न सफल।
मल्लिकार्जुन श्रेष्ठले दोहोरो स्वर्ण पदक जित्नु भएको थियो दक्षिण एसियाली खेलकुदमा। त्यसै गरी सदिना श्रेष्ठको क्याप्टेन्सीमा नेपाली बास्केटबलले पनि निकै नै सफलता हासिल गरेको छ। त्यसै गरी सावित्रा भण्डारीको नाम नै काफी छ। सावित्रा नेपाली फुटबलमा निकै नै सफल महिला खेलाडी हुनुहुन्छ। उहाँसँग सर्वाधिक गोलकर्ताको रेकर्ड पनि भएको छ। त्यसै गरी गौरिका सिंह 4वटा गोल्ड मेडलिस्ट, उहाँले नेसनल सबै रेकर्डहरू नै ब्रेक गर्नुभएको छ, लगभग सबै रेकर्ड ब्रेक गर्नुभएको छ। सम्पूर्ण नोमिनिजहरूको लागि एकपटक फेरि पनि जोरदार ताली। नोमिनिजहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अरुणा शाहीलाई आफ्नो केही शब्द राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र गेस्ट अफ अनरलाई पनि धन्यवाद भन्न चाहन्छु। कृपया माइकको व्यवस्था गरिदिनु होला। थ्याङ्क यू सो मच। सर्वप्रथम त म एनएसए पल्स को सम्पूर्ण टिम मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो प्लेयरहरूको लागि एउटा राम्रो प्लेटफर्म अर्गनाइज गरेर यो स्थान दिनुभएको छ र सम्पूर्ण स्पोन्सर्सहरू र म यो अवार्डमा नोमिनेट हुनको लागि सब मेरो क्रेडिट चाहिँ हाम्रो नेपाल भलिबल एसोसिएसन, मेरो टिम मेम्बर, मेरो टिमलाई, मेरो कोचेसहरू र मेरो स्कुल ज्ञानु बाबालाई दिन चाहन्छु। मलाई यो अवार्ड जिताउनलाई, टप 1मा पुर्याउनलाई सपोर्ट गर्ने, सहयोग गर्ने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यो मेरो अवार्ड जिताउन अभियान सञ्चालन गरेर पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ, कास्की जिल्ला भलिबल सङ्घ लगायत म्याग्दी जिल्ला सम्पूर्ण सङ्घ संस्थाहरू लगायत व्यक्तिगत धेरैले सहयोग गर्नुभएको छ। देश विदेशबाट पनि धेरै सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्णलाई एकदम धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवार्ड सम्पूर्ण खेलप्रेमी भन्दा पनि भलिबल प्रेमीहरूलाई डेडिकेट गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद अरुणा शाही र बधाई छ यहाँलाई। फेरि पनि जोरदार ताली अरुणा शाहीको लागि। Lifetime Achievement Award. सिजरिन शाह र गीता छेत्री 5औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको टिम इभेन्ट्सका स्वर्ण पदक विजेता खेलाडी जोडी। सन् 1991 को 5औं सागमा यो जोडीले महिला टिम इभेन्ट्समा नेपाली खेलकुद इतिहासकै एक सर्वकालीन गौरवको उपलब्धि हात पार्यो। श्रीलङ्काको कोलम्बोमा गीता र सिजरिनले आत्मसात गरेको त्यो उपलब्धि साग खेलकुदमा महिला खेलाडीले नेपालका लागि जितेको पहिलो स्वर्ण पदक हो, त्यो पनि फाइनलमा प्रतिद्वन्दी भारतलाई पराजित गर्दै। यो स्वर्णमा विषम परिस्थिति, कसैले अनुमान नगरेको अवस्था, कडा टक्कर, अन्त्यसम्म हार नस्वीकार्ने मानसिकता र अदम्य साहस सबै थियो। जित्दाखेरि एकछिन त सपना जस्तै लाग्यो है, अब जितेको हो कि होइन, सिद्धिसक्यो गेम। एकछिन म त स्ट्याचु जस्तो छक्कै भएर बस्ने, ल सिद्धियो भने जस्तो भयो है। अनि सबैजनाले आएर मलाई समात्न आयो हाम्रो टिमहरूले। म जुन बेला नि यसो सम्झी फेरि गेमहरूको पत्रिकातिर हेर्छु, पढ्छु, आफ्नो फेरि म ब्याकमा जान्छु, रिकल हुन्छ मलाई एकदमै आफ्नो जमानाको उहरू। शाह र छेत्री नेपाली टेबल टेनिसको स्वर्णिम कालका खेलाडीहरू हुन्, वा भनौँ नेपाली टेबल टेनिसमा स्वर्णिम काल बनाएका खेलाडी हुन्। तेस्रो सागदेखि नेपालको प्रतिनिधित्व गरेकी सिजरिनले 7औं सागसम्म खेलिन् र कुल 8 पदक जितिन्। अनि स्वर्ण जितेपछि साग नखेलेकी गीताको नाममा 6 वटा साग पदक छ। त्योभन्दा पछि पनि त्योभन्दा अघि पनि मेडल त नआएको होइन, तर त्यो मेडल चाहिँ नि नेपाल टेबल इतिहासमा अहिलेसम्मको एकदम उच्च मेडल हो, इन्डियाले जितेर ल्याएको मेडल। उहाँहरूलाई हामीले गोल्डन गर्ल भने पनि हुन्छ, गोल्डन इरा भने पनि हुन्छ। 80 को दशकको स्वर्णिम कालका यी खेलाडीहरू धेरै पटक थुप्रै उपलब्धि नजिक पुगेका थिए। तेस्रो सागमा नै मिक्स्ड डबल्समा धर्ममान वज्राचार्य र सिजरिन शाहको जोडीले फाइनल जित्नै लागेको थियो। 19-14 को अग्रता लिइसकेको बेला जितबाट 2 अङ्क मात्र टाढा रहेको खेल उनीहरूले गुमाएका थिए।
नेपाली टिमले जित्छ भनेर यिनीहरूले हाम्रो नेसनल एन्थमको त्यो मिलाइसकेको थियो। पछि हारिसकेपछि उनीहरूले एकदम दुःख पुग्यो। यो मलाई पनि दुःख लाग्यो। त्यो 1990 को साफ गेममा सृजन शाह र गीता छेत्रीले मिहिनेत गरेर गोल्ड मेडल पाएको, यो मलाई एकदम खुसी लाग्यो। तर खेल छोड्न साथ शाह र छेत्री गुमनाम जस्तै भए। उपलब्धिहरू कता हराए कता बेवास्तामा परे जस्तै देखिए यी स्वर्णिम कालखण्डका खेलाडीहरू। मन टेबल टेनिसमा छ तर जाने ठाउँ छैन। नेपालमै भएको 8औं सागमा यी दुवै टेबल टेनिसको खेल हेर्न पुगेछन्। तर साफ गेम भएको थियो। त्यो साफ गेम भए बेलामा हामीलाई एउटा पास पनि पाएन अनि हामीलाई ढोकामा रोक्यो। खेलाडीले आफ्नो खेलको सिनियर गोल्ड मेडल लिने नचिन्नु भने त्यो पनि एउटा दुर्भाग्यपूर्ण नै हो हैन। अहिले समय हल्का फेरिएको छ। लैनचौर टेबल टेनिस हलमा दुवै पुगिरहन्छन्। भेटरन्स खेलाडीहरूको जमघट हुन्छ। सिजरिनले त भेटरन्स पनि जितिसकिन्। मलाई त आफै खेल्न इच्छा छ अहिले त खेल्न मन लाग्छ। अहिले आफै खेल्न मन लाग्छ। कोचहरू बन्न मन लाग्दैन, आफै खेल्न मन लाग्छ। तर उनीहरूको मन अझै अपुरो छ, केही पर्खिरहे जस्तै। 29 वर्ष बितिसक्यो। टेबल टेनिसमा न अर्को स्वर्ण पदक आएको छ न त कुनै खेलाडीले भारतलाई हराउन नै सकेको छ। उनीहरूको त्यो इतिहास युवा खेलाडीले पनि रचुन् र आफ्नै आँखाले त्यो नयाँ इतिहास हेर्न पाउन्। उनीहरूको इच्छा त्यही छ र शुभकामना पनि। हामीले मेडल जित्या, गोल्ड मेडल जित्या जस्तो गरेर तपाईँहरूले पनि जित्नुहोस्, यही मेरो शुभकामना छ। अनि आउने खेलाडीहरूलाई चाहिँ नि म शुभकामना दिन चाहन्छु कि तपाईँहरूले मेडल जितेको हामीले हेर्न पाऊँ। असम्भव कुरा केही पनि छैन। धेरै धेरै शुभकामना छ। शाह र छेत्री नेपाली टेबल टेनिसका यस्ता नाम हुन् जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो अब्बल दर्जाको चुनौती पेश गर्न सधैँ अरूलाई प्रेरित गरिरहनेछन्। नेपाल खेलकुद पत्रकार मञ्च यिनै गीता छेत्री र सिजरिन शाहलाई प्रदान गर्दछ पल्सर लाइफटाइम अचिभमेन्ट अवार्ड। आदरणीय महानुभावहरू, 17औं संस्करणमा छौँ हामी। 17औं बजाज पल्सर स्पोर्ट्स अवार्ड 2076 को यस मञ्चमा जब हामी 25औं वार्षिकोत्सव मनाउँदैछौँ, हामी ससम्मान र गर्वका साथ यस मञ्चमा लाइफटाइम अचिभमेन्ट अवार्डको लागि अत्यन्तै स्वागत भावका साथ उहाँलाई हामी माझ हुनुहुन्छ सिजरन शाहज्यू र उहाँसँगै जुन 1991 5औं साफमा जोडी महिला टिम इभेन्ट्समा नेपाली खेलकुद इतिहासकै एक सर्वकालीन गौरवको उपलब्धि फाइनलमा भारतलाई हराएर स्वर्ण नेपालको लागि कमाउनु भएका हाम्रा अत्यन्तै आदरणीय खेलकर्मी श्री सिजरन शाह यहाँ हुनुहुन्छ र उहाँका जोडी खेलाडी गीता छेत्रीज्यू उहाँ आज हामी माझ आउन सक्नु भएन। उहाँको परिवारमा शोक परेको हुनाले उहाँलाई हामी यसै मञ्चबाट हाम्रो सम्मान एवं हाम्रो श्रद्धा अनि हाम्रो कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र एनएसजेएफ नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष एवं महासचिव अपोलोजिज खेलकुद पत्रकार महासङ्घका अध्यक्ष श्री दुर्गानाथ सुवेदीज्यू एवं खेलकुद पत्रकार महासङ्घका महासचिव श्री प्रज्वल ओलीज्यूलाई सिजरन शाहज्यूलाई यो सम्मान प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। पाँचौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता टिम इभेन्ट्सका स्वर्ण पदक विजेता जोडी मध्ये आज हामीसँग सिजरन शाहज्यू हुनुहुन्छ। शाहज्यूलाई केही शब्द यस महत्त्वपूर्ण पलमा हामी सबैमाझ अभिव्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। आज मेरो गीता उसले पनि मेडल पाएको हो, लाइफ टाइम एचिभमेन्ट। ऊ आउन पाएन, उसको सासू स्वर्ग भएर आउन पाउनु भएन। अनि मलाई दुःख लागेको छ र पत्रकार सङ्घ र प्रेसिडेन्ट अल नेपाल टेनिस सङ्घलाई म धन्यवाद दिन्छु र हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै कृतज्ञता, धेरै शुभभाव अनि शुभकामना। एउटा उदाहरणीय व्यक्तित्व जसले मैले अघि पनि भनिसकेँ हामीलाई सपना देख्न सिकाउनु भयो र त्यो सपनामा विश्वास लिन पनि सिकाउनु भयो।
आदरणीय महानुभावहरू पुनः एकपटक जोरदार तालीका साथ हामी सबैको धन्यवाद ज्ञापन गरौँ उहाँलाई र बधाई पनि। Asian Sports Journalist Award. Ahmad Khawari Mohammad Isa. The man with wealth of experience in sports, media and broadcasting, Ahmad Khawari Mohammad Isa is known as one of the highly skilled media persons in his home country of Malaysia. The AIPS Asia Vice President, who led Sports Writers Association of Malaysia, SAM, for nearly a decade, successfully established the country as a dominant player in the regional dynamics. Also, the executive member of the AIPS, Khawari is the managing editor at the popular regional network Astro Arena, with specialization in sports news and magazine programs. The soft-spoken broadcaster led Astro Arena's team in covering 3 Southeast Asian SEA Games while leading the broadcast services in 2017. The man behind the inaugural AIPS Asia Sports Award, with its successful hosting in Malaysia in 2019, Khawari is credited for winning a lucrative 10-year sponsorship deal for the award to make it a flagship event for AIPS Asia in future. With working experience from AFC to AIPS, the veteran journalist holds a MBA degree and bachelor's in communication. Khawari has been sharing his over 3-decade-long experience in media as guest speaker in numerous forums across Asia. Nepal Sports Journalist Forum proudly honors the seasoned journalist and acclaimed sports editor with the Pulsar Asian Sports Journalist Award 2020. समग्र एसियाली खेल पत्रकार माझ अत्यन्तै स्पष्ट छवि भएका कुशल पत्रकार एमहाद हवारी मोहम्मद ईसा AIPS का एक्स को मेम्बर र AIPS एसियाका भाइस प्रेसिडेन्टलाई आज हामी सम्मानित गर्दैछौँ एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड र उहाँ हामीसँग यहाँ प्रत्यक्ष रूपमा आउन सक्नु भएन तथापि उहाँ भर्चुअली हामीसँग कनेक्टेड हुनुहुन्छ र यो अवार्ड उहाँको बेहाफमा लिदिन हुनको लागि र हामी अनुरोध गर्दछौँ AIPS एसियाका ट्रेजरर NSGF का एक्स प्रेसिडेन्ट बस भन्छौँ हामी उहाँलाई श्री निरञ्जन राजवंशीज्यू र म आमन्त्रण गर्न चाहन्छु यस स्टेजमा हाम्रा अतिथि इमेज ग्रुप अफ कम्पनीजका CEO श्री लक्ष्मण हुमागाईज्यूलाई अमहाद हवारी मोहम्मद ईसाज्यूलाई प्रदान गरिने यो एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड उहाँको बेहाफमा ग्रहण गर्दै हुनुहुन्छ AIPS एसियाका ट्रेजरर NSGF का फर्मर प्रेसिडेन्ट श्री निरञ्जन राजवंशीज्यू। This is from the NSGF team. And of course, with warm love from Nepal to Mr. Khawari, who's already connected with us up here. I wish you to stay back for a while as we talk to Mr. Khawari all the way. We're connecting to Kuala Lumpur. Mr. Khawari, this is us extending you many congratulations and thank you. If you could say a few words of acceptance, we would be very much pleased. First and foremost, hello from Malaysia. I would like to say a big thank you to Nepal Sports Journalists Federation for the special awards, and thank you to all the important people who make this glorious award ceremony a success. I'm humbled and honored with this recognition, and on behalf of all my friends, sports journalists in Malaysia and Asia, I would like to say a big thank you. This is in fact a challenging time in our work to capture and record all the happenings, including the hardship faced by our sports people due to COVID-19 pandemic. And I hope that all of us will continue our good work, not only in Nepal, but also the entire Asia. I would love to be there to accept the award personally, but unfortunately, the current situation does not allow it.
I've been to Kathmandu before, and I love it so much that I wish I can visit it as soon as possible. Once again, a big thank you, NSJF, and I wish all a very big success, and please stay safe. Player of the Year, female. आयसा साक्य टेक्वान्डो 13औं सागमा एकल र टिम पुम्सेमा 2 स्वर्ण पदक। साग इतिहासमा दोहोरो स्वर्ण पदक जित्ने पहिलो नेपाली महिला खेलाडीको कीर्तिमान रचना सफल। 8औं बृहत राष्ट्रिय खेलकुदमा कांस्य पदक। अनु अधिकारी कराते 13औं सागमा स्वर्ण पदक। बंगलादेशमा सम्पन्न 5औं साग च्याम्पियनशिप करातेमा स्वर्ण। 8औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा रजत पदक। टोकियो ओलम्पिकमा वाइल्ड कार्ड छनौटकी प्रतिस्पर्धी। गौरिका सिंह पौडी 13औं सागमा 100, 200 र 400 मिटर फ्री स्टाइल तथा 200 मिटर ब्याक स्ट्रोकमा गरी ऐतिहासिक 4 स्वर्ण जित्ने कीर्तिमान। 13औं सागमा 4 स्वर्ण, 2 रजत र 3 कांस्य सहित कुल 9 पदक जितेर सर्वाधिक पदक जित्ने अर्को कीर्तिमान। 8औं राष्ट्रिय खेलकुदमा सहभागी 12 खेलमा 12 स्वर्ण जित्न सफल। सन्तोषी श्रेष्ठ एथलेटिक्स 13औं सागमा 10,000 मिटर दौडमा स्वर्ण पदक जित्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित्ने पहिलो महिला खेलाडीको कीर्तिमान। 8औं बृहत राष्ट्रिय खेलकुदमा 5,000 दौडमा स्वर्ण। 1500 मिटरमा रजत र 10,000 मिटर दौडमा कांस्य पदक। कान्तिपुर हाफ म्याराथनमा रजत पदक। वीर गणेशमान एडिडास 10 किलोमिटर रोड रेसमा स्वर्ण। सोनी गुरुङ ट्रायथलन 13औं सागमा महिला स्प्रिन्टमा स्वर्ण र रजत विजेता। ट्रायथलनमा स्वर्ण पदक दिलाउने पहिलो खेलाडी। 8औं बृहत राष्ट्रिय खेलकुदमा स्वर्ण। दोस्रो ग्रेट बुद्धिस्ट ट्रेलमा स्वर्ण। हाई अल्टिट्युड ट्राई एडभेन्चर कम्पिटिसनमा स्वर्ण। NSJF पल्सर प्लेयर अफ द इयर फिमेल का सम्पूर्ण मनोनित खेलाडीज्यूहरूलाई हार्दिक बधाई अनि जोरदार ताली पनि। गौरीका हामीसँग अनलाइन कनेक्टेड हुनुहुन्छ र सम्पूर्ण अरू खेलाडीज्यूहरू यहाँ र पुरस्कार घोषणा गरी पुरस्कार प्रदान गरिदिनु हुनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु माननीय युवा तथा खेलकुद मन्त्री श्री दावा तामाङज्यू। यस विनर हुनुहुन्छ गौरिका सिंह स्विमिङ। NSJF प्लेयर अफ द इयर फिमेल गौरिका सिंह स्विमिङ की गौरिका सिंह र गौरिका हामीसँग यहाँ हुनुहुन्न प्रत्यक्ष रूपमा र यो अवार्ड ग्रहण गरिदिनु हुनको लागि पौडीका कोच खड्गीज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय महानुभावहरू 13 सागमा 4वटा गोल्ड मेडलका साथ इतिहास रच्न सफल गौरिका सिंह नेपालको एकमात्र खेलाडी जसले सागमा 4 गोल्ड मेडल जित्नु भएको थियो र उहाँ जुमसम्म हामीसँग कनेक्टेड हुनुहुन्छ। म यहाँ स्क्रिनबाट देख्न सक्दिनँ। गौरीका हामीसँग जुमबाट कनेक्टेड हुनुहुन्छ। अहिले धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। एउटा स्विमिङ जस्तो टफ क्याटेगोरीमा त्यो पनि नेपालको लागि 4वटा गोल्ड मेडल हाम्रो लागि अत्यन्तै गौरवको विषय थियो। आदरणीय महानुभावहरू पुनः एकपटक जोरदार तालीका साथ विजयी गौरिका सिंह र सम्पूर्ण मनोनयनमा पर्नुभएका खेलाडीज्यूहरू अत्यन्तै कठिन थियो हामीलाई नोमिनेसनमा योपालि खेलाडीहरू छान्न र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी माननीय मन्त्रीज्यूलाई कोचज्यूलाई एकचोटि फोटो सेसनको लागि अलिकति क्लोज आइदिनु होला र हाम्रा नोमिनिजहरूलाई यो ट्रफी प्रदान गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
हामीसँग गौरिका जुमबाट कनेक्टेड हुनुहुन्छ गौरिका if you can hear me please accept our congratulations and thank you of course if you could say a couple of lines in acceptance if you can hear me Gaurika firstly thanks very धन्यवाद and huge congratulations सबैजनालाई who was nominated for this award also for the People's Award, a huge congratulations. अब 4 out of the 5 people अब केटीहरू थियो and it's a huge step for women in Nepal, sports in Nepal. Thank you Shankar Guru for taking this award for me because I couldn't be here to receive the award. अब अहिले धेरै coronavirus भइरहेछ so please सबैजना I know that lockdown त भएको छैन हामी यहाँ इङ्ल्यान्डमा त lockdown भइरहेछ so please try and stay indoors if you can. Firstly happy anniversary to NSJF and thank you to everyone, the Middle family, which include all my fans, my coaches, my parents, my grandparents, my bhai. And yeah, thank you for this award. Namaste. Player of the Year, Male. PK Skuthu, फुटबल 13औं सागमा स्वर्ण पदक जित्दा टोलीका गोलरक्षक 8औं बृहत राष्ट्रिय खेलकुदमा नेपाली सेनाबाट खेल्दै स्वर्ण पदक शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रजत पदक विशाल गोल्ड कप च्याम्पियन टोलीका सदस्य गोपीचन्द पार्की एथलेटिक्स 13औं सागको 5000 मिटर दौडमा स्वर्ण पदक जितेर मध्यम दूरीमा पहिलो स्वर्ण जित्ने कीर्तिमान 8औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा 5000 मिटर दौडमा स्वर्ण पदक गणेशमान सिंह ओपन रोड रेसमा प्रथम चितवन नेशनल 15 किलोमिटर ओपन रोड रेसमा प्रथम कमल श्रेष्ठ तेक्वान्दो 13औं सागमा तेक्वान्दोको पुम्सेतर्फ स्वर्ण पदक 8औं बृहत राष्ट्रिय खेलकुदमा 3 स्वर्ण पदक 9औं कोरियन अम्बासडर खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 2वटा स्वर्ण पदक मन्डे काजी श्रेष्ठ कराते 13औं सागमा टिम काता र एकलमा गरी 2 स्वर्ण पदक साग खेलकुदको इतिहासमै एकै दिन 2 स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी बंगलादेशमा सम्पन्न साफ कराते च्याम्पियनशिपमा टिम कातामा स्वर्ण पदक 9औं थाइल्यान्ड ओपन च्याम्पियनशिपमा रजत पदक 8औं बृहत राष्ट्रिय खेलकुदमा एकल कातामा स्वर्ण पदक सुभाष तामाङ गल्फ व्यक्तिगत र समूहमा गरी 13औं सागमा 2 स्वर्ण पदक गल्फबाट पहिलो पटक नेपाललाई ऐतिहासिक स्वर्ण दिलाउने खेलाडी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको टिम स्पर्धामा रजत फाल्डो सिरिज छनौट 2076 च्याम्पियन सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सूर्य नेपाल च्यालेन्ज विजेता NSJF Pulsar Player of the Year Male Award का nomineesहरू उहाँहरूको ढुकढुकी म यहाँसम्म सुन्न सक्छु and to make the presentation may we have on stage FNCCI President, the MD of Hansraj Hulas Chandan Company, Mr. Shekhar Golcha, accompanied by the Director at Hansraj Hulas Chandan Company, Mr. Abhimanyu Golcha. अब म विजेताको नाम पढ्न गइरहेको छु र विजेता हुनुहुन्छ मन्डे काजी श्रेष्ठ उहाँलाई बधाई छ मन्डे काजी श्रेष्ठ लेडिज एन्ड जेन्टलमेन सागको 13औं सागको पहिलो दिन नै नेपालको लागि 2वटा स्वर्ण पदक जितेर इतिहास रचेर हाम्रो हौसला नै एकदमै आकाशमा पुर्याउनु भएका मन्डे काजी श्रेष्ठ पहिलो खेलाडी हुनुहुन्छ उहाँ नेपालको इतिहासमा साग गेम्समा पहिलो दिनमै 2वटा गोल्ड मेडल जित्नुहुने र प्लिज नमिनिजहरूलाई पनि मेडल प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु Mande Kaji ji, if you could step forward. Yes. A round of applause, ladies and gentlemen. He's done us so proud. And Mande Kaji ji, 2 शब्द यहाँ acceptance को रूपमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु. Thank you, sir. Thank you so much. Hello. Thank you so much.
सर्वप्रथम एनएसजेएफलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। त्यसै गरी यो मैले जुन अवार्ड पाएको छु सबैभन्दा थ्याङ्क यू सो मच भन्न चाहन्छु कि नेपाल खेलकुद पत्रकार मञ्चलाई। आज जुन अवार्ड पाएको छु नेपाल खेलकुद पत्रकार मञ्चले हामी जस्तो खेलाडीहरूको लागि चाहिँ हौसला स्वरूप जुन यो उपहार चाहिँ प्रदान गर्दै आउनुभएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भने त्यसै गरी सम्पूर्ण स्पोन्सर दादाहरू जस्तै बजाज स्पोर्ट, पल्सर स्पोर्ट्स, बजाज पल्सर बाइक लगायत सम्पूर्ण स्पोन्सर दादाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अवार्ड चाहिँ डेलिकेट बाई मेरो ड्याडी, मम्मी र मलाई माया गर्नुहुने सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ यो समर्पित गर्न चाहन्छु। त्यसै गरी मध्यपुर थिमी नगरपालिका मेरो जुन जन्मथलोलाई म सधैँभरि सम्झिन चाहन्छु। त्यहाँबाटै हुर्केँ, बढेँ र म यो ठाउँमा पुगेँ र नेपाल प्रहरीलाई म कर्मथलोको रूपमा लिँदै आइरहेको छु। उहाँलाई पनि सम्झिन चाहन्छु र नेपाल कराटे महासङ्घ जसै गरी सम्पूर्ण मेरो प्रशिक्षकज्यूहरू र मेरो साप्केमा खर्नुभएका सम्पूर्ण कोचेस, टिम म्यानेजर, सम्पूर्ण व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु। भने मलाई जुन मेरो पिपुल्स चोइस विधामा म नोमिनेट भएको थिएँ र म त्यसमा कि पर्सेन्टले म हार बेहोर्न पुगेँ। त्यसमा मलाई भोट हालेर देश विदेशमा रहनुभएका र सम्पूर्ण विभिन्न सङ्घ संस्था र भक्तपुर जिल्ला खेलकुद समिति लगायत केडिया अर्गनाइजेसनका विमल केडियाजी लगायत सम्पूर्ण मलाई सहयोग गर्नुहुने, भोटमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन अवार्डबाट सम्मान गर्नुभएको छ, फेरि थ्याङ्क यू सो मच भन्न चाहन्छु एनएसजे परिवारलाई। धेरै धेरै धन्यवाद अनि बधाई पनि। एकपटक यो मोमेन्टलाई क्याप्चर गरौँ। इफ यु कुड काइन्डली गेट इन द सेन्टर एन्ड लेट्स स्क्विज इन फर अ फोटो अपर्च्युनिटी अल्सो। अभिमन्युजी, इफ यु कुड जोइन मिस्टर गोल्छा, या अलिकति नजिक आइदिनु होला। This is mirokale.com.